नमस्कार दर्शकबिनहरु, अहिले तपाईहरु हेरिरहनु भएको छ वाइबीकी अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिनहरु, विष्णु दमाईकी हजुरआमा पहिलोचोटि मिडियामा खोलिन् विष्णु दमाईको नालीबेली। यसै सम्बन्धमा तपाईहरुमा छोटो रिपोर्ट लिएर आएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। विष्णु दमाईकी हजुरआमा मिडियामा विष्णुको खोलिन् नालीबेली। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर पनि गरिदिनुहोला। आदरणीय दर्शकबिनहरू, गुल्मी जिल्लाको धुर्कोटकी विष्णु दमाईको बलात्कारपछि 16 वर्षको उमेरमा 8 महिनाको बच्चा उनको पेटमा हुर्किरहेको छ र त्यो बच्चा कसको हो भन्ने अझैसम्म पत्ता लाग्न सकेको छैन। यसै क्रममा विष्णुका दाजु र हजुरआमा मिडियामा आएका छन् र विष्णु दमाईका दाजुका अनुसार विष्णु दाईसँग घर परिवारसँग राम्रोसँग बोल्दिन भनेर उनका दाईले अथवा विष्णु दमाईका दाईले बताएका छन्। विष्णु दमाईकी हजुरआमा भने छोरीको घरमा बस्दै आएकी छिन्। विष्णुकी हजुरआमा भन्छिन्, मलाई केही पनि थाहा छैन तर यो ठिक छैन किनकि यसको बोलीको ठेगान छैन। कहिले मलाई करनी गर्ने ट्रक ड्राइभर भन्छे, कहिले माछा मार्ने कुमाले भन्छे। तर हजुर, यो नातिनी पनि ठिक छैन, गोठालो जाँदा ब्रुक ब्रुक उफ्रिन्थी भनेर विष्णुकी हजुरआमाले भनेकी छिन्। म छोरीको घरमा बस्छु, त्यहाँ म छोरासँग बस्दिनँ, त्यसैले हजुर मलाई त्यति थाहा छैन, नातिनी पनि ठिक छैन भनेर बताएकी छिन्। आदरणीय दर्शकबिनहरू, विष्णु दमाईकी हजुरआमाका अनुसार नातिनी नै उस्तै हो। यदि छोरी मान्छे डरो भयो भने कसैले केही गर्न सक्दैन, जसले जता बोलाउँछ उतै गएपछि अहिले यस्तो अवस्था आएको छ। समाजले पनि राम्रो मानेको छैन, घर निकाल्न खोजिरहेको छ, घरबाट निकाल्न खोजिरहेको छ भन्दै विष्णु दमाईकी हजुरआमा धरधरी रोइन्। दर्शकबिनहरू, आजको भिडियो यति नै। भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी छुट्टिन्छौँ। हस्त, नमस्कार। जय नेपाल, जय नेपाली।